कास्की जिल्लाको रिभान गाविसमा यतिखेर केही सरकारवाला व्यक्तिहरू अनि त्यहाँका बासिन्दाहरू सम्भावनाहरू के छन् भनेर खोजी अभियानमा लागिरहेका छन्। त्यो अभियानको समापन समारोहमा म अनि सहकर्मी दीपक परियार त्यहाँ पुगेका थियौँ। माछापुछ्रे पर्यटन विकास उपसमिति रिभानको अगुवाईमा रिभान गाविसमा पर्यटकीय सम्भावनाको अध्ययन गर्न गत फागुन 25, 26 र 27 गते गरी 3 दिने पर्यटन प्रवर्धन अवलोकन भ्रमण तथा सरसफाई कार्यक्रम सम्पन्न भएको छ र कार्यक्रममा सामुदायिक स्रोत केन्द्र, उषा फाउन्डेसन, इडिएम नेटवर्क लगायतका संस्थाहरूले पनि सहभागिता जनाएका थिए भने यो कार्यक्रमको समापन समारोह फागुन 27 गते अर्थात् आज रिभानको गाविस भवनमा भइरहेको छ र यति बेला मञ्चतर्फ हामी लागौँ। त्यहाँ माछापुछ्रे पर्यटन विकास उपसमिति रिभानका अध्यक्ष सूर्य गिरीले मन्तव्य दिँदै हुनुहुन्छ। 68 साल फाल्गुन 25 र 26 र आज 27 गतेका दिन सञ्चालित रिभान गाविस तथा मर्दी खोला क्षेत्रको पहिचान, ग्रामीण पर्यटन विकास, पर्यटन प्रवर्धन अवलोकन तथा सरसफाई कार्यक्रम गरी समापन गर्ने उद्देश्यले यहाँ रहेका मनोरम प्राकृतिक सुन्दरता, धार्मिक स्थल, सांस्कृतिक सम्पदा, ऐतिहासिक पातीखोला गुफा, जडीबुटी खेती, पुरानो रिभान, माछा पालन, रिभान 7-8 दुग्ध डायरी, अर्ग्यानिक तरकारी खेती, फलफुल खेती, रिभान 4, त्यसै गरी प्याराग्लाइडिङ र प्यारा मोटर अथवा ग्ल्याडर स्पोर्ट अथवा खेलकुद र माछापुछ्रे पर्यटन मार्ग समेतको पहिचान र विकास कसरी गर्न सकिएला भन्ने अभिलाषा लिएर यो कार्यक्रम सर्वप्रथम सुरुवात गर्ने जमर्को गरेका छौँ। यता मञ्चमा समापन कार्यक्रम चलिरहेको छ भने केही नजिकै उता खेतमा प्याराग्लाइडिङहरू ल्यान्ड भइरहेका छन्। मेरो विचारमा यहाँ स्थायी रूपमा प्याराग्लाइडिङ ल्यान्ड गर्ने ठाउँ त छैन र होइन पनि, तर जहाँसम्म आज जति पनि प्याराग्लाइडिङहरू यहाँ अवतरण गरिँदैछन् यी सबै परीक्षण उडानका लागि हो भन्ने मेरो ठम्मै छ। ऊ पर एकजना पाइलटले भर्खरै प्याराग्लाइडिङ ल्यान्ड गरेका छन्। अब म त्यहीँ गएर उनीसँग कुरा गर्छु। नाम बताइदिनुहोस्। प्रकाश गुरुङ। प्रकाश गुरुङ। सब फ्लाइटको चाहिँ सराङकोटबाटै गर्नुभएको? हजुर, सराङकोटबाट आएको। अब कस्तो छ यहाँ सम्भावनाको हिसाबले के देख्नुभयो? सम्भावना भन्नाले हाम्रो के अरे एक्सी रुट नै पर्छ क्या, क्रस कन्ट्री रुट। हाम्रो माथि पर्छौँ लगभग 4000-5000 मिटरसम्म हामी उडेर जान्छौँ। माछापुछ्रे जरा भन्नु पर्छौँ भन्छ हामीले, हामी त्यता एक्सी रुट नै पर्छ। यसै बिचमा अर्का एकजना पाइलटले पनि भर्खरै प्याराग्लाइडिङ अवतरण गरेका छन्। म अब उनीसँग पनि छोटो कुरा गर्छु। मेरो नाम रविन गुरुङ। हजुरको छोरेबाट। हजुर, कस्तो पाउनुभयो अहिले परीक्षण उडान गर्नुभयो यहाँको लागि? यहाँ त हामी प्राय यो त एकदम राम्रो ठाउँ छ। हामी प्राय झरिरहेको छौँ यहाँबाट सरोङकोटबाट उडेर यही बाटो हुँदै हामी फेरि सरोङकोट फर्किने क्रममा कहिलेकाहीँ फर्किन नसक्दाखेरि हामी प्राय यही झर्छौँ र माथि लङबाट नि उडेर हामी यहाँ तल खोराङमुखमा झरिरहेको छ। राम्रै छ सम्भावना, तर कस्तो भने 12 मासेको लागि अलिकति अप्ठ्यारो छ। भनेपछि सम्भावनाको हिसाबले अब यता भन्दा यता राम्रो हो? राम्रोको लागि त तपाईँको सुविधा र सबै कुरा गर्दा त पोखरा सरोङकोट जस्तो ठाउँ त अब नेपालमै छैन, संसारमै अब राम्रोमा पर्छ होइन सर। अब त्यो मध्येको वैकल्पिक क्षेत्रहरूमा चाहिँ नि एउटा राम्रो क्षेत्र पर्छ यो चाहिँ नि। यदि यो ठाउँहरू त्यस्तो निर्माण भयो भने अब हाम्रो लागि समस्याको विषय भनेको त्यही छ। अब प्रत्येक ल्यान्डिङ गर्ने ठाउँमा अब खेती लाउने ठाउँमा घरहरू बन्दै गइराखेको छ, प्लटिङहरू गर्दै गइराखेको छ होइन। अब तपाईँको सबै ल्यान्डिङै भएन भने त हामीलाई उड्न त समस्या हुन्छ। र जहाँसम्म लाग्छ अब तैपनि हामी यो खोलाको तिरमा यदि लाइनहरू बिजुलीको तारहरू छैन भने चाहिँ हामी सजिलै ल्यान्डिङ गर्न सक्छौँ। रिभान गाउँलाई टार्गेट बनाएर यहीँको टुरिज्मलाई अब रिभान भन्नाले त रिभान त यो माथि पर्यो होइन। रिभानबाटै उडेर आउनलाई चाहिँ नि अलिकति अहिलेलाई अझै पनि युज भएको छैन, तर चाहिँ तपाईँको अब अहिलेलाई यसमा राम्रो हामीले देखेको चाहिँ त्यहाँबाट मिल्छ होइन। अब रिभानबाट चाहिँ नि विचार गर्नै पर्छ सर। अब रिभानबाट हामी अहिलेसम्म कोही पनि उडेको छैन, परीक्षण फ्लाइट कसैले पनि गरेको छैन। जस्तो अब अगाडिको त्यो पाइलटसँग पनि मैले कुरा गरेँ, कोर्चुङबाट राम्रो सम्भावना देखिन्छ। कोर्चुङबाट त राम्रो छ तपाईँको, माथि कोर्छ भन्छ नि, त्यहाँबाट चाहिँ नि राम्रो छ। हामी पनि गएर उडेर आइरहेको छौँ त्यहाँबाट होइन, राम्रो छ। तर अब
त्यसको लागि चाहिँ नि अलिकति समय लाग्छ तपाईँको सिभिल एभिएसनहरूबाट सबै सम्पूर्णको अनुमति लिएर उडान क्षेत्रको लागि उस गर्नलाई प्रक्रिया पुर्याए। माछापुच्छ्रे पर्यटन विकास समिति कास्कीका अध्यक्ष राजेन्द्र गुरुङलाई मैले केही समय अगाडि मात्रै भेटेको थिएँ। उनका अनुसार आज यहाँ प्याराग्लाइडिङ मात्रै होइन, अल्ट्रालाइट वा प्यारामोटर पनि अवतरण गर्ने योजना थियो, तर त्यसको लागि बनाइएको ठाउँ त्यति उपयुक्त हुन सकेन र प्यारामोटर यहाँ अवतरण गर्न कठिनाइ भयो। यहाँ भएका सर्वसाधारणहरूले प्यारामोटरलाई नजिकैबाट उडेको देख्न पाए पनि बसेको चाहिँ देख्न पाएनन्। ओहो, पाइलटहरूसँग कुरा गर्दा गर्दा केही जानकारी गराउँदै गर्दा त मञ्चका वक्ताहरू भुसुक्कै छुटेछन्। अब म फेरि यति बेला मञ्चतर्फ लाग्दैछु र यति बेला चाहिँ म मञ्चमा आइपुगेको छु र यहाँ एकजना वक्ताले बोलिरहेका छन्। ऐतिहासिक एवं प्राकृतिक महत्त्व बोकेको पार्टीकोला गुफा, त्यस्तै गरी गुरुङ संस्कृति रहेको रिबान मूल गाउँ र विभिन्न दृश्य अवलोकन गर्नको लागि उपयुक्त मानिने मैसे, झुल्के डाँडा, लल्का डाँडा, ओडानेसम्मको झुलो यात्रा र यो यात्रामा रहेका विभिन्न पर्यटकीय सम्भावना बोकेका ठाउँहरूलाई प्रबोधन गर्ने काम गरिरहेको छ। त्यस्तै गरी हाम्रो यो रिबान गाविसभित्र आन्तरिक पर्यटनलाई भित्ताउनुपर्छ र पर्यटनसँग काम गर्नुपर्छ भनेर मूल उद्देश्यका साथ काम गरिरहनुभएका। आजको यो कार्यक्रमलाई थप रोचक बनाउन स्थानीय जनज्योति युवा परिवारका कलाकारहरूले विभिन्न स्थानीय पहिचान झल्काउने खालका सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरिरहेका छन्। तर समयका कारण मैले क्यामेरामा पुरै दृश्य कैद गर्न भने सक्दिनँ। तैपनि हेरौँ केही झलकहरू चाहिँ हामी पनि। जोसेफिन हेनिक, उनी इडिएम नेटवर्क जर्मनीबाट यो कार्यक्रममा सहभागिता जनाएका हुन् र यो 3 दिने कार्यक्रममा पनि उनी सँगसँगै सहभागी भइन्। मलाई यहाँका स्थानीय सर्वसाधारणहरूले दिएको जानकारी अनुसार लगभग 2 महिना उनले रिभान गाउँमै बिताएकी छिन् र उनलाई यो गाउँ र यहाँका जनताको औधी माया लाग्छ अरे। तर कार्यक्रम समापनको केही दिन पश्चात नै उनी स्वदेश अर्थात् जर्मनी फर्किने छिन्। उनलाई नेपाली बोल्न आउँछ र अलि चाँडो बोलेको चाहिँ उनी बुझ्दिनन्। मैले अन्तर्वार्ता लिँदा उनलाई नेपालीमा सोधेँ, तर गाह्रो भएको कारण फेरि अङ्ग्रेजीमा सोध्नु परेको थियो। मेरो नाम जोसेफिन हेनिक। हिजो अस्ति माछापुच्छ्रे पर्यटन विकास उपसमिति भ्रमण गर्यो। फरक रमाइलो दिवानको ठाउँ हेऱ्यो अनि यो ठाउँबारे ज्ञान बतायो। अहिले यो ज्ञान या यो सामान उपसमिति भने यो त डकुमेन्टरी गर्यो। यो सामान प्रयोग गर्नु सक्छ अनि विदेशीलाई रिबनको रमाइलो ठाउँ भाग लगाउँदा राम्रो हुन्थ्यो। तर नेपालीको र विदेशीको पर्यटनको कल्पना फरक छ, किनकि माछापुच्छ्रे पर्यटन विकास
उपसमिति र डेभलपमेन्ट वयास CSC र इडन नेटवर्क हातेमालो गाडे अघि बढ्नुपर्छ। अतीतमा इडन नेटवर्क र माछापुच्छ्रे पर्यटन विकास उपसमितिको सम्बन्ध थिएन, तर आज CSC को सङ्घ राम्रो छ अनि अझै आपको दिनहरू राम्रो हुनेछ। सुरुवात गर्नुभएको छ, आजै प्रगति गर्दै जानुहोला। तर हामीले अघि नै एउटा काम सँगै गरेको। इडन नेटवर्क रिवानको प्रगति बढाउनको लागि र रिवान चिनाउनको लागि वेबसाइट बनायो र माछापुच्छ्रे पर्यटन विकास उपसमिति वेबसाइट निकाल्नको लागि सुझाव दियो। एउटा राम्रो नाम दियो, इको फ्रेन्डली रिवान। यो नाम रिवानको विकास लायक छ। इको फ्रेन्डली बन्छ प्राकृतिक साधन, हाम्रो वन, खोला, खेती, प्राकृतिक साधन प्रयोग गर्ने र अरूको लागि साधन फेरि राख्न। त्यसरी भविष्यमा अरूले यो प्राकृतिक साधन फेरि प्रयोग गर्न सक्छ अनि रिवानको सुन्दरी प्राकृतिक राम्रो रहनेछ। त्यो उड्थ्यो आकाशमा र त्यो यी व्यक्ति माछापुच्छ्रे पर्यटन विकास समिति कास्की जिल्ला अध्यक्ष राजेन्द्र गुरुङ हुन्। गाउँको विकास र सुशासन जस्ता कार्यक्रमहरूमा उनी मरिमेटेर लाग्ने गर्दछन्। त्यसैले गाउँ र समाजमा उनको धेरै राम्रो प्रभाव छ र जुन आजको यो कार्यक्रम हुँदैछ यसको लागि पनि उनी मरिमेटेरै लागेका हुन्। र पर्यटनको पाटाले आज यो आनन्द ठाँटीको यो भवनको यो अगाडि यो माहौलसम्म ल्याएको छ। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यो भाषण र यो हल्लामा मात्रै होइन, हामीले फाइदा लिन सक्नु पर्यो। यो रमिता होइन हामीले गर्न लागेको, योबाट धेरै फाइदाहरू छ। त्यो खोरिया, त्यो आठो, त्यो डालो, त्यो कोदो, त्यो धानले मात्रै भएन। अब जमाना अलिकति फर्किसकेको छ। अब यतातिर पनि चेतना हाल्नुहोस्। मैले गिद्धबाट लगाएर हाम्रो भाइहरू उडेको देखाइसकेको छु र अब समयले धेरै कोल्टो फेरिसकेको हुनाले तपाईँहरूको चेतना पनि अलिक परिवर्तन आउनुपर्छ। र अब यहाँ त्यस्ता पर्यटनहरू धेरै आउनेवाला छन् र त्योबाट आएर मात्रै गोरा भनेर हेरेर मात्रै होइन, त्योबाट फाइदा लिन सक्नु पर्यो। भनाइ यति नै हो। र आज हामी कार्यक्रम पर्यटन र पर्यावरण उत्पादनको लागि कास्की जिल्लाको रिभान गाविसमा आइपुगेका छौँ। मसँग केही त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो पर्यटनको लागि यहाँ लागिराख्नु भएको छ र ती व्यक्तित्वहरूमध्ये माछापुच्छ्रे पर्यटन विकास समिति कास्कीका अध्यक्ष राजेन्द्र गुरुङ हुनुहुन्छ। यसै गरी त्यसको उपसमितिका रिभानका अध्यक्ष हुनुहुन्छ सूर्य गिरी। टान पश्चिमाञ्चल क्षेत्रीय च्याप्टर पोखरा सचिव नारायण सापकोटा पनि यहाँ आइपुग्नु भएको छ र यसै गरी इडिएम नेटवर्क जर्मनीबाट जोसेफिन हुनुहुन्छ हामीसँग अनि MP अर्याल हुनुहुन्छ उषा फाउन्डेसनका र उहाँहरूसँग आज हामी कास्की जिल्लाको रिभान गाविसमा पर्यटनका हिसाबले के कुराहरूमा सम्भावना छन् भन्ने विषयमा खोजीनीति गर्नेछौँ। सबैभन्दा पहिला म माछापुच्छ्रे पर्यटन विकास समिति कास्कीका अध्यक्ष राजेन्द्र गुरुङ तपाईँबाटै सुरु गरौँ। यो रिभान गाविसमा पर्यटकलाई किन बोलाउने? रिभान गाविसलाई समयको माग पनि हो र पर्यटन दृश्यावलोकन प्राकृतिक सम्पदाले अलिकति धनी भएको गाविस भएको नाताले बोलाइएको र यसमा खासै देखिएको ओदानेको डाँडा एउटा छ, पातीखोला गुफा र त्यो डाँडा मात्रै हेर्न आउने हो कि डाँडाबाट के भ्यू दृश्यहरू धेरै राम्रो देखिन्छ, धेरै अग्लो ठाउँमा भएको हुनाले। र अन्य यो प्याराग्लाइडिङको एउटा समतल भागमा त्यो थर्मल यहाँको जुन प्याराग्लाइडिङलाई चाहिने हावा यो यसको पाटोमा देखिएको हुनाले यसलाई चाहिँ नि खासै हामीले टार्गेट गर्न खोजिएको। अन्य सम्भावनाहरू के छन् हामी खोजौँला। यो रिभानका चाहिँ अध्यक्ष हुनुहुन्छ सूर्य गिरी, के छ सम्भावना अरू? यहाँको सम्भावना भनेको मुख्य कुरो यो ओदानेको कुरा गरियो।
त्यो ओदाने भनेको हाम्रो लल्काभन्दा केही माथि 20 मिनटको माथि लगभग 2600 मिटरको उचाइमा रहेको। त्यहाँबाट उत्तरपट्टि हेर्दा असाध्यै सुन्दर सेता हिमालहरू र अरू दक्षिण पश्चिमतिर जम्मै जङ्गलले ढाकिएको असाध्यै सुन्दर दृश्य भएको एउटा ठाउँ हो भने त्यसै गरी यहाँ पातीखोला गुफा यो त ऐतिहासिक पृष्ठभूमि बोकेको यो जीवन्त धेरै पुरानो र यहाँ महोत्सवहरू ठुला ठुला भइसकेका र यो अति महत्त्वपूर्ण। त्यसै गरी जस्तो त्यो भ्यूदेखि नै डाँडोको कुरा गर्नुभयो, गुफाको कुरा गर्नुभयो, त्यहाँसम्म जाँदाखेरि पर्यटकहरूलाई राख्ने चाहिँ कसरी? त्यहाँ राख्नको लागि हाम्रो पश्चिमाञ्चल टान च्याप्टरबाट त्यहाँ एउटा बस्नको लागि भवनको व्यवस्था छ र त्यहाँको अहिले मुख्य समस्या भनेको थोरै पानी त्यहीँ ल्याउन नसके पनि 2-3 मिनटको फरकमा पानीको चाहिँ सम्भावना र पानीको मूल छ र त्यहाँनिर बस्नको लागि अहिले हाल सुविधा छ। एउटा हुन्छ यहाँलाई मैले रोकेँ। टान पश्चिमाञ्चल क्षेत्रीय च्याप्टर पोखराका सचिव हुनुहुन्छ हामीसँग नारायण सापकोटा। यहाँले चाहिँ पर्यटनको सम्भावनाले यो एउटा गाउँ हो, गाउँलाई कसरी हेर्नुभयो? मेन त यस गाउँ चाहिँ पर्यटकीय दृष्टिकोणले अब एकदम महत्त्वपूर्ण ठाउँ चिनिन्छ। हामीले त एउटा चाहिँ गाउँलाई मात्र हेर्ने कुरो हुँदैन, समग्र पश्चिमाञ्चललाई नै हेर्नुपर्ने स्थिति हुन्छ। त्यही संजोगमा हामीले चाहिँ यो माछापुच्छ्रे मोडल ट्रेक भनेर 2007 मा हामीले जुन एक्सप्लोर गऱ्यौँ, त्यसपछि त्यसको चाहिँ पूर्वाधार विकास, अब ग्रामीण क्षेत्रसँग सम्बन्ध राखेर यसको चाहिँ कसरी अघि बढ्ने अनि होमस्टेको अवधारणा कसरी ल्याउने, समुदायमा आधारित ग्रामीण पर्यटन कसरी विकास गर्ने भन्ने मेन नाराका साथ हामीले यहाँभन्दा 2008 र 2009 मा एउटा प्रोजेक्ट आयोजना गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ यस क्षेत्रको जहाँ चाहिँ वासस्थान नभएको ठाउँमा चाहिँ पोर्टर सेल्टर र क्याम्प साइटको व्यवस्थापन गरेका छौँ भने तल्लो क्षेत्रमा चाहिँ जहाँ वासस्थान छ त्यसमा चाहिँ हामीले चाहिँ होमस्टेको अवधारणा ल्याएर होमस्टे सम्बन्धित ट्रेनिङ पनि हामीले दिइसकेका छौँ र यो अति सुन्दर ठाउँ छ र यसको तपाईँको चाहिँ अहिले चाहिँ जुन अन्नपूर्ण क्षेत्रमा यो ग्रामीण सडकले गर्दाखेरि विभिन्न ट्रेकहरू चाहिँ छुटिँदै आएको हुँदा यस क्षेत्रमा पदयात्रा गराउनको लागि हामीले चाहिँ 50 वर्षसम्म कुनै पनि त्यस्तो ग्रामीण पर्यटनले ग्रामीण सडकले चाहिँ अप्ठ्यारो नपार्ने भएको हुँदा यो अति सम्भावना छ। यस माछापुच्छ्रे मोडल ट्रेक अन्तर्गत पर्ने 7वटा गाविस छन्, ल्वाङ, घलेल, दिताल, माछापुच्छ्रे, घाचोक, लाचोक, रेबान अनि सार्दी खोला। यी 7वटै गाविस पर्यटकीय दृष्टिकोणले अति सम्भावना छ। मेन चाहिँ हामीले यसलाई चाहिँ एग्रो टुरिज्म कृषिसँग जोडियो भने यसको चाहिँ प्रवर्धन गर्दा एकदम छिटो सम्भावना छ। सम्भावनाको हिसाबले कृषिसँग जोड्दाखेरि राम्रो भन्ने यहाँको कुरा। होमस्टेको बारेमा ट्रेनिङ दिनुभएको छ, यो विषयमा खैर म पछि आउँला। अब हामीसँग इडिएमका जोसेफन हुनुहुन्छ जर्मनीबाट। कस्तो छ सम्भावनाको हिसाबले तपाईँले देख्नु भएको सम्भावना, यो गाउँमा देख्नु भएको सम्भावना? And Ms. Josephine, how many probabilities you see in this village for tourism in your opinion? Okay, yeah, I will say in English first. I see that there's a high probability that tourists will come here, but not any kind of tourists, but the tourists who want to escape from mass tourism, who want to see the real cultural life in a traditional Nepali village, and maybe want to combine this with trekking. It's a great possibility because treks like the APC and so are too overcrowded. It's a good thing to shift some of the tourists and we will come here. That's according to idiom. That is according to many people. ए ओके, धन्यवाद छ। र यसपछि अब हामीसँग एमपी अर्याल हुनुहुन्छ, उहाँ चाहिँ उषा फाउन्डेसनबाट। यसै गरी उहाँले दिगो विकासमा युवा परियोजना भन्ने संस्थामा पनि काम गर्नुहुन्छ। तपाईँले आफ्नो ठाउँबाट पर्यटनको हिसाबले, सम्भावनाको हिसाबले देख्नु भएको चाहिँ के हो गाउँमा? मैले थोरै ब्याकग्राउन्ड जोड्नुपर्ने हुन्छ। हामीले चाहिँ 2008 देखि रिबानलाई चाहिँ हामीले मेन पाइलट प्रोजेक्ट मानेर काम गरिरहेका छौँ र हामीले यो प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि रिबान आसपासका युवाहरू साथै विभिन्न सहरका युवाहरूलाई चाहिँ हामीले ग्यादरिङ गरेर यहाँको प्रोबेबिलिटी के हो भनेर खोज्ने प्रयास गऱ्यौँ। त्यसपछि यहीँको युवाहरू र बाहिरी साथीहरूको चाहिँ सहमति सल्लाह आएर चाहिँ फाइनलमा के आयो भने रिबान धेरै सम्भावना पुगेको ठाउँ छ
र पोखराबाट नजिक पनि छ। त्यो हिसाबले जस्तो रिबानमा पर्यटनको सम्भावना एकदमै छ, किनभने यो प्राकृतिक छटाले एकदमै भरिपूर्ण ठाउँ हो, सुन्दर ठाउँ हो। यहाँ चाहिँ सांस्कृतिक, प्राकृतिक विभिन्न किसिमका कुराहरू एकदमै महत्त्वपूर्ण रूपमा रहेका छन्। त्यस्तै गरेर कृषिमा यहाँ चाहिँ धेरै सम्भावना छ, किनभने यो हावापानी र वातावरणको दृष्टिकोणले पनि यो एकदमै सम्भावना छ। त्यस्तै गरेर माछा, मर्दी खोलाको माछा आफैमा फेमस छ र यसको माछा जस्तो मर्दी खोलाको माछालाई बचाउनको लागि, असला माछालाई बचाउनको लागि हामीले चाहिँ अल्टरनेटिभ फिस फार्मिङ गर्न सक्यौँ भने यहाँको व्यक्तिलाई इन्कम जेनेरेसन हुने भयो। त्यस्तै गरेर जस्तो पर्यटनबाट, कृषिबाट यहाँको मान्छेले आर्थिक उपार्जन गर्न सक्छन् भन्ने उद्देश्यले हामीले यहीँको स्थानीय युवा साथीहरू र सरकारी गैर सरकारी संस्थाहरूको चाहिँ पहलमा हामीले 2008देखि काम गर्दै आएका छौँ। त्यसो हुँदा सम्भावना धेरै छ। कृषिसँग अवश्य पर्यटन जोडिन्छ र हामीले सँगसँगै यी तीनवटै क्षेत्रमा निरन्तर रूपमा काम गर्दै आएका छौँ। तपाईँ युथ जेनेरेसनमा यसरी लागिराख्नु भएको छ र अहिलेको अवस्थामा धेरै युवाहरू विदेश पलायन भइरहेको स्थिति हो। सम्भवतः यो गाउँमै पनि खोज्ने हो भने कमै मात्रै युवाहरू पाइन्छन्। अब एकातिर युवा शक्ति नहुनु अनि त्यसको म्यानेज गर्नुपर्ने अवस्था हुनु, यो कति सम्भव छ? सम्भव असम्भव भन्ने कुरा त छैन। जस्तो रिबानको केसमा पनि धेरै युवाहरू चाहिँ विदेशिनु भएको छ र हाम्रो मुख्य टार्गेट भनेको हामीले यो प्रोजेक्ट सञ्चालन गर्नु अथवा कम्युनिटी लेभलमा आएर चाहिँ काम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ युवाहरूलाई हामीले एउटा मोडल दिन खोज्नु हो। हामीले एउटा सिस्टम क्रिएट गर्न खोजेका छौँ। जस्तो जुनसुकै कुरामा पनि अवसर छ, किन भन्दा जहाँ जस्तो च्यालेन्ज छ त्यहाँ अवसर छ, हामीले त्यो ठान्छौँ र यी अवसरहरूलाई चाहिँ ग्र्याब गर्नुपर्छ, समात्नुपर्छ, तिनीहरूको सही पहिचान गर्नुपर्छ र युवाहरूले देखे मात्रै गर्छन्। जब अरूले गरेको देख्छन् तब युवा गर्छन्, किनभने हामीसँग संस्कृति छैन, त्यो गर्ने काम गर्ने संस्कृति छैन। जस्तो कृषिलाई सम्मानित पेसा भन्ने चाहिँ संस्कृति बसिसकेको छैन नेपालमा। त्यसो हुँदा हामी देखाउन चाहन्छौँ, हामी एउटा सिस्टम क्रिएट गर्न चाहन्छौँ र वर्षौँ लाग्न सक्छ। यो सिस्टमलाई हामीले चाहिँ विभिन्न किसिमको देशको विभिन्न जस्तो 4-5वटै चाहिँ विकास क्षेत्रमा चाहिँ हामीले रेप्लिकेट गर्ने योजना बनाएका छौँ र हामी मात्र युवालाई रोक्ने भन्दा पनि युवालाई कसरी इनिसिएट गर्ने, युवालाई चाहिँ कसरी चाहिँ यसमा जागरुक गर्न सकिन्छ, युवाले कसरी सम्भावना देख्छ। जस्तो यहाँको मान्छेहरूले जस्तो हुम्दी कृषि सहकारी अन्तर्गत माछा पालन गर्नुभएको छ। 105 जना चाहिँ मान्छेहरू चाहिँ माछा पालनमा इनिसिएट गरिसक्नु भएको छ। 45 देखि 48 जना मान्छेहरू चाहिँ बायोडाइनामिक एग्रिकल्चरमा चाहिँ इनिसिएट गरेर उहाँहरूले चाहिँ फार्मिङ सुरु गरिसक्नु भएको छ। कसैले चाहिँ इन्डिभिजुअल, कसैले चाहिँ ग्रुपमा। त्यस्तै गरेर पर्यटनमा चाहिँ होमस्टेको कन्सेप्ट छ। होमस्टे भन्ने बित्तिकै जस्तो सहरमा आएर रहेका जुन चाहिँ पर्यटकहरू हुनुहुन्छ उहाँहरू चाहिँ जस्तो स्थानीय संस्कृतिहरू बुझ्न, स्थानीय चाहिँ खानाहरू खान अथवा यहाँको चाहिँ जस्तो प्राकृतिक सुन्दरतालाई चाहिँ बुझ्नको लागि यहाँ आउन चाहनुहुन्छ। यसको लागि चाहिँ आफ्नो पहिचान चाहिन्छ र पहिचान सहितको चाहिँ हामी एउटा सिस्टम क्रिएट गर्न खोज्दैछौँ। र अर्को कुरा मैले तपाईँलाई थप्नै पर्ने हुन्छ, जस्तो उत्पादन हुन्छ, कृषकले उत्पादन गर्छ, त्यसको लागि बजारीकरण छैन र त्यसलाई पनि जोड्नको लागि हामीले जस्तो हामीसँग अर्को नेटवर्क छ, डेभलपमेन्ट भोयाज द बजार भन्ने कम्पनी हामीले इनिसिएट गरेका छौँ। हाम्रो नेटवर्कमा त्यो पोखरामा रहेको छ, राष्ट्र ब्याङ्क चोकमा, जसले त्यो कृषि उत्पादनसँग जोड्नको लागि कृषि सडकको कुरा गर्न खोज्नु भयो। सडकको कुरा भन्दा पनि जस्तो यहाँ मर्दी खोला आसपासमा जसले केमिकल फ्री रूपमा, अर्ग्यानिक रूपबाट उत्पादन गर्नुहुन्छ उहाँहरूलाई हामीले प्रोत्साहन गर्नको लागि, उहाँहरूलाई इन्कम जेनेरेसनमा अगाडि बढाउनको लागि हामीले के सोच्यौँ भने उत्पादन भइसकेको कुरालाई चाहिँ हामीले बजारीकरण गर्नुपर्छ र त्यसको लागि बाटो अलरेडी छ, केही रूपमा बाटो अलरेडी छ र हामीले उहाँहरूको उत्पादनलाई फेयर ट्रेड एन्ड अर्ग्यानिक अन्तर्गतको कम्पनी अन्तर्गत हामीले चाहिँ उहाँहरूलाई प्रमोसन गर्नको लागि, मार्केटिङको पनि म्यानेज गर्नको लागि एउटा होल सिस्टम क्रिएट गर्न खोज्दैछौँ। तपाईँले मैले यहीँ रोकेँ। राजेन्द्र तमु, अब ग्रामीण पर्यटनमा चाहिँ यो जुन खालको चाहिँ कच्ची सडक छ, त्यो कच्ची सडकले चाहिँ पर्यटनको महत्त्वलाई घटाइरहेको छ भन्ने पनि छ। स्वाभाविक हो, तर पनि हामीले त्यसको अल्टरनेटमा फेरि फुड ट्र्याक पनि खोजिरहेका छौँ। महत्त्व हुन्न अरे के त्यस्तो? महत्त्व त अब विकासलाई रोक्न त फेरि हामी पनि अलि सक्दैनौँ, तर पनि त्यसको पर्यटनको जुन महत्त्वलाई र पर्यटकले चाहने जुन वातावरणलाई गर्नको लागि त्यसको अल्टरनेटमा हामीले फुड ट्र्याक पनि खोजेका छौँ। भनेपछि फुड ट्र्याकको निर्माण पनि हुँदैछ यो सँगसँगै? हुँदैछ। कहिलेदेखि हुँदैछ? यो मेलबोर्डदेखि हामीले माथि अस्तामतिर सुरु गरिसकेका छौँ। त्यस पछाडि धिताल हुँदै यो खरामुखबाट जोडेर ल्वाङबाट माथि जानेछौँ।
अनि त्यो बाटो चाहिँ सरकारी अनुदानमा हो कि जनताहरूको पहलमा? अहिले केही एकापले सहयोग गर्दैछ र स्थानीय आमा समूह युवा क्लबहरूले अब टान पश्चिमाञ्चलले पनि केही त्यसलाई फलो गर्दैछ र हामी गाविसलाई पनि अब घचघचाउँदैछौँ र यो प्राकृतिकलाई अलिक बचाउनको लागि यसलाई चाहिँ अलिकति निरुत्साहित गर्दै जुन मोटर बाटो यो कच्ची बाटो छ अब हामीले यो खानेपानीको मुहानसम्म त कालोपत्रे गर्दैछौँ। त्यस पछाडि यताको कुरामा यसलाई अलिकति सहायकमा राखेर प्रधान जाने फुड ट्र्याकमा नै गर्नेछौँ हामीले। हुन्छ, अन्य कुराहरू पछि जोड्दै गरौँ ल। हामीसँग टान पश्चिमाञ्चल क्षेत्रीय च्याप्टर पोखराका सचिव नारायण सापकोटा, यहाँले होमस्टेको बारेमा हामीले ट्रेनिङ दियौँ भनेर अघि भन्नुभएको थियो। अब त्यो यहाँहरूले दिएको ट्रेनिङ कतिको प्रभावकारी भयो, परिणाम हेर्नुभयो? अहिले हालसालै हेर्दा त त्यति प्रभावकारी भएको देखिएको छैन, परिणाममुखी छैन। तर बिस्तारै अब पर्यटकहरूको चाहिँ आगमन हुन्छ, त्यसपछि फेरि चाहिँ हामीले फेरि चाहिँ होमस्टे सम्बन्धी ट्रेनिङ दिन्छौँ अनि त्यसपछि चाहिँ प्रभावकारी होला जस्तो मलाई लाग्छ। भनेको त्यो अब कस्तो खालको ट्रेनिङ दिनुहुन्थ्यो यहाँहरूले, दिनुभयो? त्यसमा हामीले पहिला चाहिँ यो हस्पिटालिटी अनि कुकिङ बेकिङ सम्बन्धी ट्रेनिङ दिएका थियौँ। आधारभूत आवश्यकता, पर्यटक आउँदाखेरि न्यूनतम आधारभूत आवश्यकता सम्बन्धी त्यो सम्बन्धी ट्रेनिङ दिएका थियौँ। अब फेरि त्यसैलाई फेरि छोटो 42 घन्टे ट्रेनिङ दिएर त्यसैलाई सम्झाउने, पहिलाको जुन 45 दिने ट्रेनिङ ल्याएको थियौँ त्यसैलाई चाहिँ सम्झाउने तरिकाले चाहिँ हामीले फेरि एउटा चाहिँ ट्रेनिङ दिन्छौँ 42 घन्टे जति। अब यसपछि यो माछापुच्छ्रे पर्यटन विकास समिति कास्कीको उपसमिति अन्तर्गत रिभानका सूर्यगिरी पर्यटकलाई ल्याउन त ल्याउने व्यवस्थित गर्न राख्न सकिन्छ? होमस्टेको ट्रेनिङ पनि लिइसक्नु भएको छ यहाँहरूले? हजुर, अब होमस्टे ट्रेनिङको विषयमा हाम्रो सचिव सरले अभिव्यक्ति दिइसक्नु भएको छ र यो सकिने सम्भावनाहरू धेरै छन् र हामी त्यसमा लागिरहेका छौँ। कतिजनालाई राख्नुभयो? अहिलेसम्म त खासै त्यस्तो ग्रुपिङ रूपमा आएको छैन। अघि नै भन्यो हाम्रो यो उषा प्र्याक्टिकल्ली गइया छैन, जस्तो डेमोन्स्ट्रेसन हुन्छ नि, होइन प्र्याक्टिकली गइएको छ। हाम्रो उषा फाउन्डेसनले टाइममा 18-20 जना ल्याइरहेको छ, कहिले 2-3 महिना नि राखिदिन्छ। त्यस्तै गरेर बिचमा आउने हाम्रो पदयात्रीहरू विदेशी स्वदेशी आउँदा पनि हामी कहाँ बस्ने गरिएको छ। करिब हाम्रो गाविसभरि अहिले 15-20वटा घरमा सामान्य बस्नलाई हामीले व्यवस्था गरेका छौँ। दर्ता गर्ने काम चाहिँ बाँकी नै छ। Mr. Stefan, what is your advice and what is your commitment for these villagers? My comment to just keep on going, like they did before. Fulfill the requirements for the homestay. Think about how to improve the Machu Picchu model track. And the most important thing is to get the people first here. What will you do for this village after return back? We can think about if we can fundraise some money for the cooperative here, if they want to implement some eco-friendly things, want to go also on the sustainable sector. हामीले यो ठाउँमा बसेर सहज र सरल ढङ्गले यसरी विदेशी साथीहरूको सहयोगलाई जुटाउने लिने एउटा सहज वातावरण बनाउन सकिन्छ? अवश्य सकिन्छ। हामीले जस्तो 2009 देखि नै हाम्रो इटिएम नेटवर्क भन्ने चाहिँ हाम्रो बढी चाहिँ हाम्रो चलन कस्तो भयो भन्दाखेरि गफ गर्ने अनि काम नगर्ने भयो के, त्यही भएर यो गर्न सकिन्छ भनेर सोधेँ मैले। अवश्य सकिन्छ। त्यही भएर नै हामी चाहिँ कम्युनिटी लेभलमा आएर काम गर्नको लागि प्रयासरत छौँ। हामीले अहिले रिबानको लागि चाहिँ एउटा वेबसाइट निर्माणको क्रममा छौँ। इडिएम नेटवर्कसँगको चाहिँ सहयोगमा र स्थानीय व्यक्तिहरू जुन चाहिँ जस्तो विभिन्न किसिमको कृषि, पर्यटन, माछा, यहाँको गाविस, लोकल स्थानीय स्तरका सबै मान्छेहरूसँगको उहाँहरूको राय सुझाव सङ्कलन र उहाँहरूको सुझावको आधारमा नै वातावरण मैत्री रिभान भनेर चाहिँ एउटा वेबसाइट निर्माणको क्रममा छौँ। र त्यसको लागि चाहिँ जस्तो लिगलाइज गर्नको लागि माछापुच्छ्रे मोडल ट्रेक र चाहिँ टानको लागि हामीले अघि नै पनि अनुरोध गरिसकेको अवस्था हो। र हामी चाहिँ निरन्तर रूपमा यहाँको चाहिँ जस्तो होमस्टेलाई विशेष गरी प्रमोसन गर्न र इन्कम जेनेरेसनको लागि थोरै धेरै कसरी हुन्छ आर्थिक सबलीकरण गर्नको लागि चाहिँ स्थानीय व्यक्तिहरूसँग विशेष गरी होमस्टे फ्यामिलीहरूलाई हामीले चाहिँ इम्प्रुभमेन्ट गरेर उहाँहरूको जीवनस्तर उकास्न र अरूलाई चाहिँ यो मोडल देखाउनको लागि हामी प्रयासरत छौँ र गर्छौँ, हुन्छ। हस्, अब राजेन्द्रजी
अब कृषिको सम्भावना एउटा भयो, भ्यूहरू पनि छन् भन्नुभयो। खासमा हामीले जाँदाखेरि सेक्टर के अरे यसलाई स्पेसिफिकेसन गरेर जाँदाखेरि एउटा हुन्छ, त्यो चाहिँ बढी सम्भावनाको हिसाबले चाहिँ के हो? बढी सम्भावनाको हिसाबले त अब कृषि नै अलिकति जोड दिनुपर्छ होला। अब तपाईँहरूले यो ठाउँमा प्याराग्लाइडिङ पनि गराइराख्नु भएको छ होइन? अल्ट्रा लाइटहरूलाई पनि अब बोलाउनु भएको छ, अब परीक्षण उडान पनि गराउनु खोज्नुभयो। सम्भावनाको हिसाबले भोलि त्यो पनि हो भनेर बुझ्दा हुन्छ हामीले? त्यो अब एउटा प्रक्रियामा छ गरे, प्रक्रियामा कानुनी रूपले चाहिँ नि हामीले एउटा अनुमति पायो भनेदेखि उहाँहरूले यो ठाउँलाई चाहिँ नि एकदमै फोकस गरेको पनि छ र यहाँ अब अलिकति यो सैद्धान्तिक सवालको राजनीति खिचोलले त अलिअलि टेन्सन त बनाउँछ फेरि, तर पनि त्योसँग सङ्घर्ष गरेर हामी क्रस गरेर त्यो ल्यान्डिङ चाहिँ नि गराउँछ। जनताको इच्छा हुँदा हुँदै पनि राजनीतिक झैझगडाले गर्दाखेरि त्यो सम्भावना क्षीण भएको जस्तो कुरो बुझिन्छ। क्षीणै त होइन, तर अलिकति अब्स्ट्याकलहरू आहा। त्यो भनेको चाहिँ कसले गर्न खोज्यो, कुन पार्टीले गर्न खोज्यो? यो त नभनौँ होला, किन भन्दाखेरि अन्तर्विरोध खुल्यो भने, सार्वजनिक भयो भने अप्ठ्यारो पर्छ है। हुन्छ, ठिकै छ। नारायण सापकोटा, अब मैले धेरै रेडियो प्रोग्रामहरू गरेको छु टुरिज्म सम्बन्धी, र ती रेडियो प्रोग्रामहरू गर्दाखेरि प्रायः जसो अन्य ठाउँका टुरिज्म इलाकाका मान्छेहरूको ग्रामीण बस्तीका जो जनताहरू छन् उनीहरूको गुनासो चाहिँ पोखरामा मात्रै पर्यटन केन्द्रित भएको छ भनेर चाहिँ भन्नुभएको छ र उहाँहरूले आक्रोश पनि पोख्नु भएको छ। पोखरा भनेको वास्तवमा मेन हब हो, जहाँ विदेशी पर्यटक हुन् या स्वदेशी पर्यटक हुन् उनीहरू चाहिँ आएर एक रात त्यहाँ बिताएर अनि त्यसपछि ग्रामीण क्षेत्रमा लाग्छन्। जब हामीले यो साहसिक पर्यटक, प्रगति पर्यटकको चाहिँ विकास भनेको चाहिँ ग्रामीण क्षेत्रबाट हुन्छ। पक्षपात भयो भन्ने छ कि धेरै, जस्तै अब त्यो तपाईँको फेवातालदेखि अलिकति थोरै माथि आएर महेन्द्र गुफा छ, त्यसपछि चमेरे गुफा छ, यो चाहिँ पोखराको कर्णाली हो भनेर त्यहीँका बासिन्दाले भनेका छन्। होइन, त्यो तरिकाले हामीले हेरेका छैनौँ। टानले चाहिँ समग्र पश्चिमाञ्चल क्षेत्रका जुनसुकै पर्यटकीयसँग समावित क्षेत्रहरूलाई विकास गर्नको लागि चाहिँ हामी अघि बढिरहेका छौँ। अब उहाँले कुन दृष्टिकोणले भन्नुभयो, त्यही चमेरे गुफा, महेन्द्र गुफा हुँदै हामी अर्मला गाउँको पनि ग्रामीण पर्यटन विकास गर्ने उद्देश्यले हामी अघि बढिरहेका छौँ। त्यही स्वरूप अब साहसिक र प्रगति पर्यटक भनेको मेन चाहिँ ग्रामीण क्षेत्रबाटै हुने हो। त्यो भएको हुनाले उहाँहरूले भन्ने कुरो चाहिँ छुट्टै छ, तर हाम्रो टानको तर्फबाट हामी चाहिँ ग्रामीण क्षेत्रलाई नै मेन फोकस गरेका छौँ। जस्तै अब तपाईँहरूले के पाउनु भएको छ अहिले? अब ग्रामीण क्षेत्रमा होमस्टेहरू चलिरहेछन्, कास्की जिल्लाको याङ्जाकोट, सिक्लेस लगायतका ग्रामीण इलाकाहरूमा होमस्टेहरू सुरु भइसकेका छन्। त्यसको अहिलेसम्मको रिजल्ट चाहिँ के देख्नुहुन्छ? हुन त हामीले सोचे जस्तो रिजल्ट निस्किया छैन, तैपनि अब यसलाई चाहिँ तपाईँहरूले चाहेको चाहिँ, तपाईँहरूले खोजेको चाहिँ के, कस्तो रिजल्ट? समुदायमा आधारित ग्रामीण पर्यटनको विकास, त्यसमा मेन होमस्टेले पनि त्यसको विकास गर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। त्यो अनुरूप ग्रामीण भेगका ग्रामीण इलाकाका जनताहरूको सामूहिक विकास, हजुर, त्यो मेन उद्देश्य त्यही हो। त्यही अनुरूप नै हामी होमस्टेको चाहिँ प्रावधानलाई अघि सारेका हौँ र अब यसलाई बिस्तारै चाहिँ अघि बढाउँछ। 2011मा जब चाहिँ होमस्टेको चाहिँ कार्यविधि लागू भयो त्यसपछि बिस्तारै होमस्टे चाहिँ दर्ता हुने गए प्रक्रिया अनुरूप चाहिँ अब तपाईँको पर्यटन कार्यालयमा अब तिनको चाहिँ फेरि अब प्रचार प्रसार बिस्तारै हुँदै जान्छ। पक्कै पनि भोलिका दिनमा उहाँहरूले चाहिँ त्यसबाट केही फाइदा लिनुहुन्छ र त्यसको फाइदा उहाँहरूलाई मात्र होइन, हामी ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालमा जति आबद्ध सदस्य हुनुहुन्छ उहाँहरू सेलर हो। हामीले पनि कुनै गाउँलाई बेच्न सकियो भने हामीले नि केही बेनिफिट लिन सकिन्छ। त्यो कारणले पनि हामी अग्रसर भएर यस होमस्टेको चाहिँ प्रवर्धन गर्नेको लागि हामी अघि बढिरहेका छौँ। अब सूर्यगिरी मानिलिउँ पर्यटन यो गाउँमा आयो, ग्वारती आयो है, अब त्यसको लागि हामीले व्यवस्थापन गर्न समस्या परेन, तर चुनौतीहरू धेरै हुन्छन्, सेक्युरिटीका कुराहरू आउँछन्, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिएला? यसको विषयमा बहुत राम्रो गम्भीर प्रश्न गर्नुभयो। हरेक कुराको सम्भावना र चुनौती बोकेकै हुन्छ, त्यस कारणले यहाँ अहिले कुनै त्यस्तो सुरक्षाको लागि त्यति धेरै नराम्रो चाहिँ अहिलेसम्म छैन र यहाँ त्यो भन्ने कुरो त काठमाडौँको चाहिँ अब बिच भागमा चाहिँ बम पड्किरहेछ भने यहाँको के कुरा गरौँ भन्न खोज्नु भएको हो? होइन, त्यो होइन, मैले भन्न खोजेको त्यसको अलि अर्को त्यो उल्टो अर्थ लाग्यो कि मैले भन्न खोजेको यो ठाउँ असुरक्षित अहिलेसम्मको अवस्थाले देखाएको छैन, त्यसैलाई मैले चित्रण गर्न खोजेको।
भनेको जे होस् यहाँको जनताहरूको पहल र चाहिँ जनताहरूको बलबुताले जहाँसम्म जे गर्न सकिन्छ त्यो सुरक्षा चाहिँ दिन सकिन्छ भन्ने खालको आश्वासन तपाईँको तर्फबाट होला। हजुर, जनताले र हामी सबै यो हाम्रो पर्यटन अन्य चाहिँ सङ्घ संस्थाबाट पनि यो विषयमा पहल पनि भइराखेको र अहिलेसम्मको अवस्था हेर्दा अति नै शान्ति सुरक्षा त्यति धेरै प्रशासनिक चाहिने अवस्था देखिएको छ। यो सवालको जवाब चाहिँ राजेन्द्र गुरुङ उहाँबाट अलिक सठिक रूपमा होला। कस्तो छ सेक्युरिटीको व्यवस्था, कसरी गर्न सकिन्छ? सेक्युरिटीको त अब देशै अलि ढुक्क भएर हिँड्न पाउनु पर्यो नि त पर्यटकहरूले, होइन? अस्तव्यस्त भएको बेलामा ग्यारेन्टी दिन त सकिन्न, तर पनि हामीलाई त्यति असहजता नै लागेको छैन। र एकाबले एउटा इन्ट्री फी 2000 रुपियाँ उसले लिएको छ। त्यसले पनि के गरेछ भन्दाखेरि स्वयं पर्यटकले आफूलाई फिलिङ गरेर म सुरक्षित छु भन्ने त्यो पनि छ। यता कता एक दुईवटा घटना त घट्यो फेरि, तर वास्तवमा अलिकति यो विदेशी पाहुनाहरूलाई त्यस्तो गर्न हुन्न भन्ने चेतना भएर हो कि अथवा अब वातावरण त्यस्तो नराम्रो खालको कसै घटना चाहिँ नै देखिएको छैन। अहिलेसम्मको परिणाम हेर्दाखेरि त्यस्तो घटना देखिएको छैन भन्ने यहाँको कुरा। एमपी अर्याल सबभन्दा ठुलो कुरो विश्वास हो र अहिलेसम्मको अवस्था हामीले हेर्दाखेरि जस्तो हामीसँग निरन्तर रूपमा पर्यटकहरू आउनुहुन्छ, आन्तरिक र बाह्य पर्यटकहरू पनि आउनुहुन्छ र हाम्रो रिबान गाविसको विशेष गरी 4 नम्बर, 6 नम्बर, 7, 8, 9मा चाहिँ पर्यटकहरू बसिरहनु भएको छ र 1-1.5 वर्षको अनुभवले के देखाएको छ भने अहिलेसम्म त्यो अवस्था छैन। जहाँ जनता जागेका छन्, जनताले नै जस्तो उहाँहरूको चाहिँ सुरक्षा गर्नुहुन्छ, पर्यटकको सुरक्षा गर्नुहुन्छ र एउटा परिवार सरह बसिसक्ने भइसकेपछि त्यो परिवारले पनि उहाँहरूको सुरक्षा गर्छ र त्यसमा चाहिँ ढुक्क हुन चाहिँ म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। पोखरामा बस्ने व्यापारीहरूले प्रोफेसनल्ली जसरी उनीहरूको चाहिँ हेर विचार गर्छ, गाउँको जनताले त्यो गर्न सक्छ? विचार गर्नुभन्दा पनि जस्तो एउटा परिवारसँग बसिसकेपछि अथवा यहीँ आएर आफ्नो एउटा परिवार सरह चाहिँ बस्ने र यहीँको वातावरण घुलमिल भइसकेको हुनाले चाहिँ जस्तो पर्यटकलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने जुन हाम्रो संस्कार छ, त्यसले गर्दा पनि जस्तो अहिलेसम्म राम्रो घटना नभइसकेको अवस्थाले हामीले त्यतातिर भन्नुभन्दा पनि जस्तो ध्यान त दिनुपर्छ, तर त्यसैलाई नै मेन इस्यु बनाएर परिवारको एउटा सदस्य बनाएर राख्न सकिन्छ भन्ने कुरा यहाँको। अब सूर्यगिरी पर्यटक आए होइन, गाउँमा ल्याइयो, इङ्ग्लिस बोल्न जानिएन, के गर्ने? इङ्ग्लिस त धेरै थोरै जान्नै पर्छ। त्यो सबैले अब जस्तो अब पढ्दै नपढेका बुढी आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ होइन, भाषाको समस्या त आउँछ नै होइन। होइन, यो विषयमा मैले थोरै कुरो जोड्न चाहेँ। म दुर्गम ठाउँहरू मनाङ मुस्ताङ जस्ता जागिर सर्भिसको सिलसिलामा म घुमेँ। उहाँहरू कति लेखापढी नभए पनि बोल्न जान्नुहुन्छ। हामी सामान्य भाषाहरू सिकाउनुपर्छ, सिक्नुपर्छ। पर्यटन भित्राउने भन्ने जान्दिनँ भनेर सुख पाइँदैन। मैले अघि नै भने समस्यासित समाधान हुनैपर्छ। हवस्, अब हामी आजको यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ र हामीले छलफल गऱ्यौँ माछापुच्छ्रे पर्यटन विकास समिति कास्कीका अध्यक्ष राजेन्द्र गुरुङ, यसै गरी त्यो माछापुच्छ्रे पर्यटन विकास समिति कास्कीका उपसमिति कास्की अन्तर्गतको उपसमितिमा रहनुभएका रिभान अध्यक्ष सूर्यगिरी, टान पश्चिमाञ्चल क्षेत्रीय च्याप्टर पोखराका सचिव हुनुहुन्थ्यो नारायण सापकोटा, यसै गरी आइटिएम नेटवर्क जर्मनीबाट जोसेफन, अनि एमपी अर्याल युवा फाउन्डेसन नेपालबाट। आजको कार्यक्रम यही सकिँदैछ। क्यामेरामा साथ दिने सहकर्मी मित्र दीपक परियार अनि सरोजसँगै म रामचन्द्र यो बसाइबाट बिदा भयौँ। नमस्कार।